नमस्ते सबैलाई नमस्कार। फेरि आज पनि हामी उपस्थित भइसकेका छौँ है। मेरो त भात थोरै हुन्छ हौ, हेर्नु न कति छ भात है। सागै सागमा सम्पू हालेको छ, टेस्टी हालेको छ। हामी सुरु सुरु ल, ओके सुरु गरियो है, सुरु गरियो। तपाईँ हामी सुरु गर्नुहोस्, छैन भने सबै खाउँ है त। कस्तो आउँदै आयो, लाइट त्यहाँ लाइट छैन हो। बुझ्नु भएको थियो कि दिन आइरहेको थियो बरु है, आफूले भेट्नु भेटेको ठिकै जाने होइन। मङ्सिरको दाइ गइहाल्यो कता कता छुयो छुयो छेउछाउ छुयो दाइले। जाडो जन्ममा साग पनि मिठो हुन्छ नि हेर्न। घाम त चारवटा लाग्यो नि त, त्यही त घाममा त दिनभरि बस्ने मान्छे न। मङ्सिर पुसको घरमा के छुस् मलाई, साकेलामा पोहोर पार काट्यो घाम, चैतमा वैशाखको बेला घाम, टुडी हिलको धुलो। मेरो यहाँमा बिहान 11 बजी 12 बजी थालेको होला नाच्नु, 7 बजीसम्म रहर नै ठुलो रहेछ। उत्सव त्यहाँ जस्तो चाहिँ पुष्प उत्सव म हुन्थ्यौँ किर्तिपुरसम्म काठमाडौँ भेली ल्याएर लास्ट मेरो उत्सव भदै पुष्पा छोरी फोनमा कहाँ छ भने आएको यहाँ पुष्पाले ल उडाएर न भन्थ्यो, अनि हिँडिजान्थ्यौँ। अहिले त त्यो पनि भ्याउँदैन घरको कामले, अल्छी अल्छी लाग्छ। म त नखिपोटदेखि सुरु भएको किर्तिपुरसम्म कोटेश्वर सबै लास्टमा किर्तिपुरमा हुन्थ्यो, सानो र नि सबैभन्दा नाप्नु मैले चाहिँ किर्तिपुरमा हुने खुल्ला घाम लाग्यो भने हावा फराकुलो धुलो नहुने नि अब किर्तिपुरको कलेजलाई भनिवरी ऊ गर्थेछ, अहिले त दिँदैन अब कस्तो कस्तो बसिसक्यो क्या हामी गइँदैन के भन्नु नाच्छ होइन दिँदैन नि कलेजले, अहिले त दिँदैन त कलेज भन्छुवरी पहिल्यै उसै पो गर्थे त कहाँ, अहिले त साइन्टिस्टको त्यो बनाउने छ नि त्यहाँ बसेर हो त्यो अनि ठिकै त हो त तलतिर गेट बढाउँदापट्टि छिर्नुपर्छ तिनीहरू छ सरी साधन गाडीमा मात्दै हिँड्छ खोजेको खै साह्रो नाचिन्थ्यो है साह्रो नाचिन्थ्यो कत्ता ठुलो लाग्थ्यो त टुरी खेल्नु त पहिला त कोभिडभन्दा अगाडि कुरा हो पहिलाको कुरा कोभिडले गर्दा कोभिडले गर्दाखेरि डाक्टर मुना गाउँमा पनि त पहिला भत्र हुँदा हुँदैन रहेछ मान्छे पनि थिएन फेरि अहिले त
बोलो हाम्रो सञ्जय नाना बोलो त्यति नराख्ने त्यति नाप्ने होइन के अरे होइन मैया नाना त अरे साह्रो अरे अरे विष्णु त्यति अरे होइन दिदी बहिनी सबै रहे चन्द्रको मैले म नाप्ने सागले त असाया छ उसले सागको अनि म यो पानीपुरीको झोल म पानीपुरी खाएर नि बाउले होइन परिमा हामी त खानु लागेर ए यस्तै छ साथीहरू काठमाडौँको बसाइ दाजुभाइ हो पकायो खायो काम छैन जाँचो चुनौ काममा जस्तो जाडो के घाटाहरू पनि जाडो नहुनु नि है बेलुका पनि जाडो नहुनु मेरो साथी मिल्ने भने डरे सामा बुहारी बोको साथी हुन्छ मलाई खाना सोध यति साले हामी मस्क्यो बुढी मारे साह्रो म असारको त्यो मङ्सिरको एकै साले हामी साह्रो सोध्यो त्यो त उयो त अब उठाउनै पऱ्यो नि त स्वरूप चाहिँ नमिठो खानु चाहिँ मिठो नि टुलमा अब चाहिँ रमझम हुन थाल्यो होला है बिहाको माहौलले म त किचनको किचन त्यो हाम्रो हुन्छ तल्लो ताला र पहिला ठुलो देखेँ त सिकेन्द्र होइन
त्यो चाहिँ अग्लो बनाएको हो त्यो लास्टको चाहिँ अलिकति अग्लो बनाएको छ लास्ट लास्ट फ्लोर त थोरै के त अग्लो कि हो त के अरे त्यतिको छोडेर चाहिँ एक सुर्ता नपुग्ने अनि एउटा हिटो थप्दाखेरि अलिकति अग्लो होस् न त्यो लास्ट फ्लोरमा फेरि तल तल त्यो अटो ग्राउन्डमा पछि भिलाइदिए भिलाएर के एउटा किचन निकाल्नुपर्छ थाहा छ सायद मैले दिमाग मलाई त्यो लागेको छ अटो ग्राउन्डमा तल यहाँ तिनवटाको तल के टक्क साइडमा के त्यो हलमा किचन के टक्क त्यो राखेर किचन बनाइदिनु लास्ट अटो ग्राउन्डमा पनि त्यत्रो हलि परिवार मजाले बस्छ अनि खायो अगाडि चाटी मोटायो खाएर अगाडि चाटेर मोटाउने लु खा अब सही हो सही हो सुरुमा चाहिँ डब्बै दिने हो त्यसपछि हाम्रो बिस्तारो भने पछि नभए आजको पनि उडाइयो आराम भयो सुकाउनु खाना पहिलाको अभावमा पनि हेर्नु अब हेर्नु दिने हो अभावले भने पनि साथीहरू के गर्दैछ खाइसक्यो सकेन आज के न म अलिक ढिलो भएँ बाते भएकोले हो कुनी त साथीहरू आज उडाइयो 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 साथी यसो बिसाउन हो घाटी कहाँ खाने बित्तिकै उठ्नु नमस्कार गरौँ बाई बाई गरौँ सपना भयो अब सपना भोलि भेटौँला अवश्य भेट हुन्छ भोलि होइन भन्दै भिडियो अन्त्य गर्दछौँ